यो अवस्थालाई बदल्ने सरकारसँग मौका छ। कानुन नमान्ने र महिलालाई हेप्नेलाई छाडिन्न भन्ने सन्देश प्रभावित गर्नका निम्ति यो अपराध गर्ने प्रधान अध्यापकलाई दण्ड दियोस्। यसको के हेरेर बसेको छ, के सुतेर बसेको छ, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ, जनतामा यो आतंक र भय तुरन्त समाप्त पार्ने काम तुरन्त गरियोस्। कहीँ नभएको जात्रा हानी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन। त्यसकारण म जोरदार रूपले म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन। सभापति महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ। यसले महामारी रूप लिइसकेको छ सभामुख महोदय। दिन प्रतिदिन सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यानाकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देश गर्दछु। स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियो। अहिले सभामुख महोदय, सभा स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेङ्गु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकालाई के गर्ने, यो एनसेलसँग किन डराएको, राज्य किन डराउने, प्रतिपक्ष किन डराउने, यहाँका विभिन्न निकायहरू किन डराउने, न्यायालय किन डराउने, यो के भइरहेको छ? सरकारले प्रश्न पार्नु पर्यो र त्यसमा राष्ट्रिय सहमति कायम गर्नु, न त सरकारको गलत र बचकना पराजनीतिको कारणले नेपालको अस्तित्व खतरामा अहिले देखिरहेछु। एनसेलको विषयमा यो अदालतले दिएको निर्णयमा आवश्यक छानबिन गरेर हुन्छ भने र गलत गरेको छ भने महाअभियोगको ठाउँसम्म जानुपर्छ। मान्य श्री उमा रेग्मी, डेङ्गुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ, तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपछि डेङ्गुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेङ्गु विरुद्धको खोपको व्यवस्था नगरेको? सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। स्वास्थ्य मन्त्रालय मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिन चाहन्छ। जनता एकातिर मरिरहेको अवस्था छ, यस्तो अवस्थामा वास्तवमा भन्यो भने के अरे चाहिँ राष्ट्रिय मान्य श्री कृष्ण गोपाल श्रेष्ठ, डेङ्गु भनेर कराउँदा कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेङ्गुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो। सरकार सभामुख महोदय, अमेरिकनहरू नेपालमा डेङ्गु आतङ्क छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेङ्गुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित, अब हामीमध्ये कतिजना सांसदले डेङ्गु भएपछि सरकारको ध्यान जाने हो? सभामुख महोदय, अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियो। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेङ्गु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकालाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ। सभामुख महोदय, मान्य सदस्य, अहिले म सुन्ने समय अरू मान्य सदस्यको कुरा सुनाऊ, त्यसपछि म अहिले म गर्छु, म यस विषयमा बोल्छु। मान्य सदस्य, मान्य श्री कृष्ण खगराज अधिकारी, म आज यो डेङ्गुको बारेमा अलिकति स्पष्ट हुन चाहन्छु। डेङ्गु प्रकोप हो या महामारी, सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र
डेङ्गु विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो। प्रकोप हो भने इपिडेमियोलोजी महाशाखा के हेरेर बसेको छ, के सुतेर बसेको छ, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ, जनतामा यो आतंक र भय तुरन्त समाप्त पार्ने काम तुरन्त गरियोस्, यही जोरदार माग राख्न चाहन्छु। धन्यवाद। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, हाम्रो संविधान भन्छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक हुनेछ। हाम्रो कानुन भन्छ प्रत्येक महिलालाई प्रसूतिकर्मीबाट आवश्यक परामर्श, गर्भवती तथा प्रसूति सेवा पाउने अधिकार हुनेछ। सरकारी गैर सरकारी वा निजी क्षेत्रमा कार्यरत महिलालाई सुत्केरी हुनु अघि वा पछाडि कम्तीमा 98 दिनसम्म तलबसहितको प्रसूति विदाको अधिकार हुनेछ। नपुग भएमा विज्ञ चिकित्सकको रायमा 1 वर्षसम्मको बेतलबी विदाको हक हुनेछ। तर सभामुख महोदय, अवस्था यस्तो छैन। काठमाडौँको त्योड माध्यमिक विद्यालयमा अध्यापनरत एक शिक्षिकाले चिकित्सकको राय अनुसार आराम गर्नुपर्छ भनेपछि पटक पटक विदाको माग गर्दा पनि प्रधान अध्यापकले विदा नदी उल्टो मानसिक यातना दिँदा शिशु गुमाउनु परेको छ। काठमाडौँमै विद्यालय जस्तो ठाउँमा अरूलाई सिकाउनु पर्ने ठाउँमा प्रधान अध्यापकबाट यो व्यवहार हुन्छ भने दूरदराजको ठाउँमा कस्तो हुन्छ भने हामी अनुमान गर्न सक्छौँ। यो अवस्थालाई बदल्ने सरकारसँग मौका छ। कानुन नमान्ने र महिलालाई हेप्नेलाई छाडिन्न भन्ने सन्देश प्रभावित गर्नका निम्ति यो अपराध गर्ने प्रधान अध्यापकलाई दण्ड दियोस्, यसको माग गर्दछु। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम। यसपालि जिल्ला जाँदा घुम्दै थिएँ, एकजना बुढी आमाले भन्नुभयो, चुनावको बेलामा त बाबु घर घरमा सिंहदरबार आउँछ भन्थ्यो, यहाँ त सिंह मात्रै आयो, सिंहदरबार त काठमाडौँमै रहेछ, तिमीहरू के गर्दैछौ? बडा आश्चर्य लाग्यो। सभामुख महोदय, यति ठुलो भ्रष्टाचार छ, यति ठुलो महगी आकाशिएको छ, चाडबाड आइसक्यो, दसैँ तिहार आइसक्यो, सम्पूर्ण चाडबाड छन्, काला बजार यति ठुलो मौलाएको छ, घर घरमा ड्रग्सको गाउँ गाउँमा अनियन्त्रित ढङ्गले प्रभाव देखिन थालेको छ, एकातिर किसानले मल पनि पाउँदैनन्, बिउ पनि पाउँदैनन्, स्थानीय स्तरमा प्राकृतिक स्रोत साधनको चरम रूपले दोहन भइरहेको छ, उपभोक्ता समितिका नाममा यति ठुलो भ्रष्टाचार छ सभामुख महोदय, जो भन्नै नसकिने सहनै नसकिने परिस्थितिमा छ, डोजर र टिप्परका आतङ्कहरू छन्। यस्तो बेलामा यस्तो परिस्थितिमा एकातिर मुलुक हामीले सोचेको हामीले चाहेको जस्तो व्यवस्थापन हुन सकिरहेको छैन, केन्द्रमा पनि त्यही हालत छ, वाइट बडी कहाँ हराउँछ कहाँ हराउँछ, ललिता निवास प्रकरण कहाँ हराउँछ, एनसिएलको प्रकरण दिनदिनै सदनमा उठ्छ। मलाई त अचम्म लाग्छ सभामुख महोदय कि हामी कुन दिशामा गइरहेको छौँ। अहिले भर्खरै डेङ्गुको प्रसङ्ग चल्यो, मुलुक डेङ्गुले आतङ्कित छ, आक्रान्त भएको छ, सङ्कटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो, सरकार चरम एकदम कुम्भकर्णको निद्रामा सुतेर बसेको छ। यहाँ यत्रो ठुलो विरोध र यत्रो ठुलो आक्रोश देख्दाखेरि पनि खालि रुलिङ गरेर पुग्दैन, मन्त्रीजी कहाँ हुनुहुन्छ, सरकारका मन्त्री स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ, अब त प्रधानमन्त्रीजी पनि स्वदेशमा आइसक्नुभयो, यति बेलामा चुप लागेर बसेर खालि रुलिङ गरेर खालि टेबल ठोकेर र सत्तापक्षकै साथीहरूले विरोध जनाएर मात्रै पुग्दैन, दुई तिहाईको एब्सोल्युट गभर्मेन्ट हो यो, यति बेला तपाईँहरूले नियन्त्रण गर्न नसकेको सुशासन दिन नसकेको कसले दिन्छ यति बेला सुशासन, यति बेला खालि रुलिङ गरिदिएको भरमा मात्रै यो झारा टार्ने काम कहीँ नभएको जात्रा हानी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन। त्यसकारण म जोरदार रूपले म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ, होइन भने जनतामा आएको निराशा, एकातिर यत्रो भ्रष्टाचार, एकातिर यत्रो असुरक्षा, मन्त्री स्वयं डेङ्गुको रोगले अस्पतालमा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू स्वयं यसबाट पीडित छन्, उनीहरू अस्पतालमा छन्, आम जनता 3,000 भन्दा बढ्दा आज डेङ्गुको रोगले प्रभावित भइसक्यो, यत्रा जिल्लाहरू सम्पूर्ण देश आक्रान्त छ, तर सरकार मौन छ, म यसमा घोर आपत्ति जनाउँदै तत्काल राजीनामाको माग गर्छु। धन्यवाद। माननीय श्री दुर्गा पौडेल। अप्पर कर्णाली नेपालकै गौरव एउटा आयोजना, जुन आयोजनाले बहुउद्देश्य राख्दछ, त्यो आज 12 वर्ष भइसक्यो जिएमआर कम्पनीलाई ठेक्कामा दिएको, तर कुनै कारबाही अगाडि बढेको छैन, उसले लगानी जुटाउनको निम्ति पनि दोस्रो पटक दिएको म्याद पनि सकिसकेको अवस्था छ, सुनिन्छ अहिले फेरि निवेदन परेको छ कि फेरि म्याद थपियोस् भनेर। पहिलो कुरा, सम्मान्य सभामुख महोदय, सरकारको गम्भीर ध्यान आकर्षण यो मानेमा गराउन चाहन्छु कि सरकारको समृद्धि र विकासको नारालाई मिट गर्ने सस्तो सुलभ रूपमा त्यहाँबाट 4,180 मेगावाट उत्पादन हुने
त्यस प्रकारको सस्तो प्रकृतिले नै हामीलाई यस्तो यस्तो प्रकारको ड्याम बनाइदिएको छ। पानी आउने एउटा बाटो छ, यताबाट दुईवटा ड्याम छेकेको छ, एउटा ड्याम बनाए पुग्ने, त्यस्तो सस्तो सुलभ। यदि नेपाली जनतालाई सरकारले आह्वान गर्ने हो भनेदेखि त्यहाँ थुप्रैले त्यहाँ पैसा उठाउन तयार छन्। नपुगेको पैसा हामीले ब्याङ्कबाट अन्यत्रबाट ऋण खोज्न सक्छौँ सभामुख महोदय। तर यो सस्तो सुलभ यो आयोजनालाई हामीले अगाडि लैजाने हो भने सरकारकै एउटा गौरवपूर्ण यस्तो कार्ययोजना ठुलो पैमानामा यो सफल हुन सक्दछ। तर अहिले पनि त्यो योजनालाई त्यही प्रकारले अगाडि लैजानको निम्ति सरकार गम्भीर भएको अवस्था नदेखेको हुनाले अहिले चर्को रूपमा आवाज यो रूपले उठिरहेको छ कि त्यस्तो सस्तो सुलभ परियोजनालाई हामीले जनताले आह्वान मात्र गर्दै पुग्छ भनेर माग गरिरहेको कुरा बताउँदै र फेरि पनि सरकारलाई यसरी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत कि अहिलेको यो सस्तो सुलभ परियोजनालाई फेरि पनि समय तोक्ने हो भनेदेखि फेरि रिभ्यू गरिदिने हो भने जिएमआर कम्पनीलाई त्योभन्दा ठुलो कमजोरी र त्योभन्दा ठुलो गल्ती केही पनि हुन सक्ने छैन। त्यसैले सम्मान्य सभामुख मार्फत यो आयोजना यो डिपिआरलाई यो सम्झौतालाई खारेज गरेर नेपाल सरकारकै आफ्नै लगानीमा र नेपाली जनतासँगै आह्वान गरेर त्यो ठेक्का नेपालीलाई नै परोस् र त्यसरी सरकारले लिएर जाने हो भने अवश्य पनि यो सफल हुन सक्छ सभामुख महोदय। यसको थुप्रै पूर्वाधारहरू छन्। त्यो सँगै अहिले जुन महामारी रूपले लिएको डेङ्गु छ यसले महामारी रूप लिइसकेको छ सभामुख महोदय। दिन प्रतिदिन समाचारले यो बताइरहेको छ कि दिन प्रतिदिन घट्दो रूप होइन बढ्दो रूपमा गइरहेको छ। यसले भोलि बिहानको स्थिति कति काली लाग्दो हुनेछ। यसलाई अहिले दिनको बिहानीले बेलुकाको झुल्को देखाइसक्छ भने जस्तै अहिले त्यो स्थिति भइसकेको छ सभामुख महोदय। त्यसैले यसमा स्वास्थ्य मन्त्रालयबाट यो सरकारले यसरी निर्देशन गरियोस् कि यहाँ आम जनतालाई पनि थाहा होस् के कार्य कारवाही अगाडि बढिरहेको छ। त्यो सँगसँगै यहाँ संसदमा पनि सरकारको योजना के रह्यो रोक्नको निम्ति त्यो पनि यहाँ संसदलाई जानकारी होस् भन्ने कुरा राख्दछु। धन्यवाद। केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेङ्गुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु। माननीय श्री राजबहादुर बुढा, एनसेलले अहिले पुँजीगत आयकर तिर्दैन भनेर भनिरहेका छ, दादागिरी गरिरहेका छ। उसलाई थाहा छैन कि नेपालमा कर्णालीका जनताहरू डोकोमा स्याउ बोकेर सुर्खेतमा आएर बेच्दा कर तिर्छन्। बाटोमा बुट पलिस गरिरहेको त्यो मान्छेले कर तिर्छ, नाङ्लोमा व्यापार गरिरहेकोले कर तिर्छ, तर एनसेलले दादागिरी गरिरहेको छ म कर तिर्दैन भनेर। यो कुराको अहिले जता कतै नेपाली जनताले तलसम्म थाहा पाइरहेका छन् एनसेलको दादागिरी। तर आश्चर्य यो कुरा छ कि जनताले क्वेसन गरिरहेका छन् कि न्यायालयमा यो एनसेलले पुँजीगत आयकर तिर्दैन भन्ने कुरा जुन छ त्यसलाई छुट दिनुपर्छ भन्ने कुरा किन आइरहेको छ, न्यायालय किन बाध्य भयो त्यो गर्न। सरकारले यदि त्यो हुँदाहुँदै पनि भ्याकेटमा जान सक्छ, सरकारले त्यसरी रोक्न सक्छ, सरकारले त्यो किन गरिरहेको छैन। सदनले महाअभियोग लगाउन सक्छ, सदन किन सेलाइरहेको छ। यो सवाल मेरो होइन सभामुख महोदय, अहिले नेपाली जनताले यो सवाल तेर्साइरहेका छन्। त्यो कुरा मैले यो सदनमा पस्केको मात्रै हो। किन त्यसो भयो, यो एनसेलसँग किन डराएको, राज्य किन डराउने, प्रतिपक्ष किन डराउने, यहाँका विभिन्न निकायहरू किन डराउने, न्यायालय किन डराउने, यो के भइरहेको छ। यदि एक्ला एक्लै लड्दा एनसेलसँग सकिने होइन भने राज्यका तिनै अङ्ग सरकार न्यायालय र व्यवस्थापिका तिनटै मिलेर लडेको भए यो एनसेलसँग जित्न सकिन्थ्यो कि सभामुख महोदय। यो किन यसरी यो दादागिरी एनसेलको भइरहेको छ, यो एनसेलसँग जित्नै नसक्ने। यदि यस्तै हो भने यस्तै एनसेलहरू अरू पनि आएर यो राज्य नै कब्जा गरेको बेलामा के होला, यिनीहरूको दादागिरी यसरी गएको बेलामा के होला। यस बेलामा जनता चाहिँ सहेर बस्दैनन्। जनताले उठ्नु पऱ्यो भने
एनसेलका देशैभरिका टावरहरू त्यो नबिगारेर तोडफोड नगरेर खोलेर ल्याएर सातैवटा प्रदेशका प्रदेशहरूमा अथवा मुख्यमन्त्री कार्यालयमा ल्याएर थुपारिदिए के होला? त्यसकारण यो प्रति हामी सचेत हुन जरुरी छ, एनसेलको दादागिरीलाई रोक्न जरुरी छ। म सरकारसँग माग गर्न चाहन्छु, यसरी छुट दिन हुँदैन। न्यायालय हाम्रो आस्था, विश्वास र भरोसाको धरोहर हो, तर अहिले पछिल्लो चरणमा आएर यसमा तलमाथि परेको छ। किन न्यायालय बाध्य भएको छ कि यो छुट दिनको लागि? यो न्यायालयको यो न्याय सम्पादनको संयन्त्रमा कुन किसिमको भाइरस प्रवेश गरेको छ सभामुखमा महोदय? यो नेपाली जनता जान्न चाहन्छन्। यो राम्रो भएन। एउटा न्यायाधीशले भित्र फैसला गर्ने मान्य श्री घनश्याम खतिवडा, आज एनसेल प्रकरणको चर्चा जताततै छ र करिब 28 अर्बभन्दा बढी राज्यलाई नोक्सान भएको छ भन्ने कुरा बाहिर यत्र तत्र सर्वत्र चर्चा छ। सभामुख महोदय, पटक पटक एनसेल बिक्री हुँदा समेत कर असुल नगर्नु र आज अदालतमा पुगेको केसमा अदालतले दिएकै निर्णयमाथि गम्भीर प्रश्न उठ्नु यो दुःखदायी विषय छ सभामुख महोदय। तसर्थ एनसेलको विषयमा यो अदालतले दिएको निर्णयमा आवश्यक छानबिन गरेर हुन्छ भने र गलत गरेको छ भने महाअभियोगको ठाउँसम्म जानुपर्छ भनेर जोरदार बाहिर माग भइरहेको छ सभामुख महोदय। त्यो तहसम्म जानुपर्ने हुनसक्छ। त्यसले गर्दा एनसेलको कर प्रकरणलाई सरकारले गम्भीर रूपमा लियोस् र आवश्यक परे संसदीय छानबिन समेत गरोस् भन्ने म जोरदार रूपमा माग राख्न चाहन्छु। एनसेलमा राज्य ठगिएको छ, राज्यलाई अन्याय भएको छ सभामुख महोदय। यो सर्वत्र चर्चा छ र यो जनताको आवाज म मान्य श्री डाक्टर अमरेश कुमार सिंह, म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि हाम्रो परराष्ट्र नीति के हो, किनकि अहिलेको यो सरकारको कारणले, अपरिपक्व र बचकाना परराष्ट्र नीतिको कारणले नेपाल रहन्छ कि रहँदैन, हामी नेपालीको रूपमा रहन्छ कि रहँदैन, यो चुनौती खराब भएको छ। भर्खरै 3 कुरा हेर्दाखेरि इन्डो पेसिफिक र बिआरआईको बारेमा जुन कुरा आइरहेछ, मैले योभन्दा पहिला पनि सदनमा उठाएको थिएँ कि इन्डो पेसिफिक र बिआरआई दुइटै स्ट्राटेजिक महत्त्वको परियोजना हो। यसमा सरकारले वृहत राष्ट्रिय सहमति कायम गरेर, किनकि परराष्ट्र नीति नेपालको संविधानसँग संविधानमा स्पष्ट व्याख्या लेखेको छ, 2072 संविधानमा लेखेको छ कि नेपालको परराष्ट्र नीति असंलग्न राष्ट्रको रूपमा रहन्छन्, साथसाथै नन इन्टरफेरेन्स इन इन्टर्नल म्याटर, साथसाथ म्युचुअल रिस्पेक्ट र कोअपरेसनको आधारमा हुन्छ। त्यसको विपरीत हालै जुन छापामा आइरहेको कुरा सही हो कि सरकारको धारणा के हो, यसमा आउनुपर्छ। सत्तापक्षकै अध्यक्षले भन्नुभएको छ कि हामी इन्डो पेसिफिकको पार्टमा छैन। त्योभन्दा पहिला पेन्टागनबाट रिपोर्ट आएको थियो कि नेपाल इन्डो पेसिफिकको पार्ट हो, परराष्ट्र मन्त्रीको भ्रमणलाई कोट गरेर लेखेको छ। पेन्टागन भनेको अमेरिकाको डिफेन्स मिनिस्ट्री हो। त्यतिकै होइन, नेपाल बिआरआईको पार्ट हो कि होइन त्यो पनि क्लियर गर्नु पर्यो, के कारणले बिआरआईको पार्ट हो त्यो गर्नु पर्यो। साथसाथै हामी दुईवटा ठुला छिमेकीको मित्रभित्र बिचमा बसिरहेका छौँ, दुईवटा छिमेकीलाई समान व्यवहार गरेन भने त्यसको शिकार पनि हामी कहीँ न कहीँ हुन्छौँ। र विगतमा हाम्रो पुर्खाले, इभन हाम्रो पार्टीले पनि नेपाल असंलग्न राष्ट्र हो, हाम्रो हामी कसैको एलाइ हुन सक्दैन, त्यत्रो कोल्ड वार पिरियड हुँदाखेरि, त्यत्रो दुईवटा ध्रुवको लडाइँ हुँदाखेरि पनि नेपाल कसैको पक्षमा लागेन, न रसियाको पक्षमा लागे, न अमेरिकाको पक्षमा लागे। तर अहिले नेपाल को परराष्ट्र नीतिले के देखाइरहेछ भने, भर्खरै 2 परराष्ट्र मन्त्रीको भिजिट भयो, एउटा परराष्ट्र मन्त्रीलाई रिसिभ गर्न परराष्ट्र सचिव जान्छ, अर्को परराष्ट्र मन्त्री, अर्को छिमेकीको परराष्ट्र मन्त्री जाँदाखेरि मन्त्री जान्छ, एउटा परराष्ट्र मन्त्री प्रधानमन्त्री भेट्दाखेरि सबअर्डिनेट जस्तै भेट्छ, आम्ने सामने सोफा र राजा र रैयत जस्तै भेट्छ, अर्को परराष्ट्र मन्त्री इक्वल प्यारिटीमा भेट्छ। के प्रधानमन्त्री परराष्ट्र मन्त्रीको प्रोटोकल मिल्छ से इक्वल प्यारिटीमा भेटेको झन्डा राखेको? दुइटै सरकारी सरकारी भिजिट थियो, कुनै प्राइभेट भिजिट थिएन। तेस्रो, त्यही पार्टीको पूर्व प्रधानमन्त्री एउटा अध्यक्ष भन्छ म कुनै पनि परराष्ट्र मन्त्रीलाई हाम्रो प्रोटोकलले दिँदैन, होटलमा जानु मिल्दैन, तर केही दिनपछि अर्को छिमेकी परराष्ट्र मन्त्री आउँछन्, होटलमा गएर भेटेको पुरै फोटो मिडियामा सार्वजनिक हुन्छ। फोटोमा त सार्वजनिक भए केही हुन्थेन, उहाँको कुरा
जुन आएछ जसको कारणले आज पुरै छापामा एउटा कन्सर्न भएछ, आम जनताको कन्सर्न छ, हामी संसदको पनि कन्सर्न छ कि त्यो के हो, किनकि उहाँको धारणा के हो सरकारले स्पष्ट पार्नु पर्यो। साथसाथै दुई दिन पहिला पेट्रोलियम पाइपलाइनको उद्घाटन भएछ पेट्रोलियम सप्लाईको लागि, त्यहाँ पनि एउटा प्रधानमन्त्रीले हाम्रो एम्बेसडरलाई छेउमा राखेको छ, अर्को प्रधानमन्त्रीले आफ्नो पछाडि राखेको छ, के यही हो समानता? समानताको किनकि संविधानले गाइड गरेको जुन पराजनीति छ समानताको आधारमा, सहअस्तित्वको आधारमा, कोअपरेसनको आधारमा सरकारले प्रश्न पार्नु पर्यो र त्यसमा राष्ट्रिय सहमति कायम गर्नु, न त सरकारको गलत र बचकना पराजनीतिको कारणले नेपालको अस्तित्व खतरामा अहिले देखिरहेछु। त्यस कारणले नेपालको अस्तित्व, नेपालीको अस्तित्व कायम गरौँ र कसैको लहलैमा लागेर यो त कस्तो उखान छ हामीले, याम भेटे यामै हुने, राम भेटे रामै हुने, नेपाली कहिले नहुने, यस्तो अनि तरिकाले यहाँको पराजनीति चलिरहेछ। त्यस कारणले पराजनीति यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।